हातहतियार सहित नेपाली सेनालाई कालापानीमा पठाउने तयारीमा सरकार। अबदेखि सीमा रक्षामा सशस्त्र प्रहरी मात्र नभई नेपाली सेना पनि जाने। नेपालको लिपुले कालापानी र लिम्पियाधुरा भारतले जबरजस्ती कब्जा गरेको चीनको आरोप। नेपाललाई सेना र हातहतियार दिएर सहयोग गर्न सक्ने भारतीय सेनामा कार्यरत 1,00,000 गोर्खा सैनिकलाई फिर्ता बोलाउन सक्ने नेपाल। दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ नेपाल टुडेमा। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। साथै भिडियो अन्तिमसम्म हेरिसकेपछि मात्र आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र भिडियोलाई लाइक तथा सेयर गर्न नछुट्नुहोला। यसअघि नेपाल सरकारले सीमा रक्षाको लागि सशस्त्र प्रहरीलाई मात्र खटाउने गरेको थियो, तर अबदेखि भने नेपाली सेनालाई समेत सीमा सुरक्षामा खटाउने भएको छ। रक्षा मन्त्रालय अन्तर्गत रहेको नेपाली सेनालाई यसअघि हिंसात्मक कार्यहरूलाई निस्तेज गर्न, प्राकृतिक तथा मानव सृजित विपदमा उद्धार गर्न, विकास निर्माणका कार्यहरूमा सहयोग गर्न लगायतका कार्यमा लगाइन्थ्यो, तर सीमा रक्षा त भने पठाइन्थिएन। विदेशी मुलुकहरूमा सीमा रक्षा गर्न भने सेनालाई नै पठाइन्छ, जस्तो छिमेकी मुलुक भारतमा। सैन्य शक्तिको आधारमा नेपाली सेना विश्वको 120 स्थानमा पर्छ, तर आम्ने सामान्य हुने भिडन्त अर्थात् गुरिल अवार्डमा भने नेपाली सेना र भारतीय सेनामा कार्यरत गोर्खा सैनिक विश्वकै शक्तिशाली सेना हो। पछिल्लो समय नेपाल भारत सीमा क्षेत्र लिपुले कालापानी र लिम्पियाधुरामा विवाद सिर्जना भएको छ। लिपुले कालापानी र लिम्पियाधुरा निर्विवाद नेपालको जमिन भए पनि भारतले वर्षौँदेखि विवाद सिर्जना गर्दै आइरहेको थियो। हुँदाहुँदा गत नोभेम्बरमा त उक्त भूभाग भारतले आफ्नो नक्सामा समेत समेट्यो र केही दिन अगाडि कोरोना भाइरस र लकडाउनकै बावजुद उक्त नेपाली भूमिमा सडक बनाएर उद्घाटन समेत गर्यो। गत नोभेम्बरमा भारतले जब कालापानी लिपुलेख र लिम्पियाधुरा समेटेर आफ्नो नक्सामा समेत राख्यो, त्यसपछि नै नेपालले भारतसँग वार्ताका लागि अथाह प्रयास गर्यो। वार्ता गराउँ र सीमा विवाद वार्ताबाटै समाधान गरौँ भनी नेपालले पटक पटक अनुरोध गर्दा समेत भारतले वास्ता गरेन। त्यसपछि केही दिन अगाडि मात्र नेपाल सरकारले पनि लिपुलेख कालापानी र लिम्पियाधुरा क्षेत्रलाई समेटेर नयाँ नक्सा जारी गर्यो। नेपालले कागजी रूपमा नयाँ नक्सा सार्वजनिक गरे पनि उक्त भूभागमा भारतीय सेनाले क्याम्प नै बनाएर बसेका छन् र उता भारतले नक्सामा समेत त्यही क्षेत्र समेटिएको छ। अहिले नेपाल सरकारले सशस्त्र प्रहरीलाई कालापानी क्षेत्रमा परिचालन गरेको छ। कालापानी लिपुलेख र लिम्पियाधुराको रक्षाको लागि भन्दै 25 सशस्त्र प्रहरीलाई सिमानामा पठाइएको छ, तर उता भारतले सयौँ हजारौँ सेना परिचालन गरेको छ। भारतले सयौँ सेना खटाएको ठाउँमा जम्मा 25 नेपाली सशस्त्र प्रहरीले के नै गर्न सक्लान् र? भारतले कूटनैतिक रूपमा लिपुलेखबाट सेना हटाएन भने नेपाल र भारतबीच सिमानामा विकराल स्थिति सिर्जना हुन सक्ने देखिन्छ। सैन्य शक्तिको आधारमा भारत विश्वकै चौथो स्थानमा पर्छ, तर भारतीय सेना त्यति शक्तिशाली हुनुमा भारतीय गोर्खा सैनिकको ठुलो योगदान छ। भारतीय सेनामा गोर्खा रेजिमेन्ट सबैभन्दा बलवान र निडर रेजिमेन्ट हो, त्यो स्वयं भारतलाई समेत थाहा छ। र भारत गोर्खा सैनिकको आडमा चीन र पाकिस्तानसँग जोरी खोज्छ। हरेक ठाउँमा अप्ठ्यारो परिस्थिति सिर्जना हुँदा पनि गोर्खा सैनिकलाई नै जिम्मा दिने भारतले अहिले नेपालसँगको विवादमा कसलाई खटाउला? के गोर्खा सैनिकलाई पठाउला त कालापानीमा? अवश्य सक्दैन, किनकि भारतलाई राम्रोसँग थाहा छ गोर्खा सैनिक नेपाली सन्तान हुन् र जस्तो सुकै अवस्था आए पनि कसैले आफ्नो जन्मभूमिलाई धोका दिएर कर्मभूमिलाई साथ दिन सक्दैन। फेरि त्यसमा पनि नेपाली वीर गोर्खाली त नेपालमाथि हतियार चलाउनै सक्दैनन्। नेपालमै जन्मिएर हुर्किएर अहिले भारतीय सेनामा जागिर खाए भन्दैमा कसैले आफ्नो मातृभूमिमाथि आफ्नो आमामाथि हतियार त के औँला समेत उठाउन सक्दैन। त्यसैले सीमा क्षेत्रमा गोर्खा सैनिकलाई नपठाई अरू नै भारतीय सेनालाई पठाउने हो भने भारतसँग सिमानामा युद्ध गर्न अर्थात् आफ्नो सीमा रक्षा गर्न नेपाललाई ठुलो कष्ट हुने छैन। यदि यसअघिको जस्तो सीमा रक्षाको लागि नेपालले सशस्त्र प्रहरीलाई मात्र खटाउने हो भने नेपालले भारतसँग टक्कर दिन निकै गाह्रो पर्नेछ। तसर्थ पनि नेपाल सरकारले नेपाली सेनालाई पनि सीमानामा खटाउने विषयमा गृह कार्य सुरु गरेको हो। एकजना रक्षा मन्त्रालयका उच्च अधिकारीका अनुसार अबदेखि सीमा रक्षामा नेपाली सेनालाई पनि पठाउने विषयमा गृह कार्य भइरहेको छ उनले भने। उसो त नेपालको भारतसँग लिपुले कालापानी र लिम्पियाधुरा क्षेत्रमा मात्र नभई नेपालका हरेक ठाउँमा भारतसँग सीमा जोडिएका हरेक जिल्लामा सीमा विवाद छ। भारतले नेपालको भूभाग तराई भूभाग मिच्दै आइरहेको छ भने सीमा रक्षा त नेपालले सशस्त्र प्रहरीलाई मात्र खटाउँदै आइरहेको छ। भारतसँग लिपुले क्षेत्रमा तनाव उत्पन्न भएकै कारण नेपालले यो गृह कार्य सुरु गरेको बुझ्न सकिन्छ। वार्ताबाटै सीमा विवाद सुल्झाउन खोज्ने नेपाल, तर सैन्य शक्तिको आडमा अर्काको भूमि जबरजस्ती कब्जा गर्न खोज्ने भारत। यसरी दुई देश बीच विवाद मिल्ने सम्भावना नदेखेपछि नेपालले पनि सैन्य ताकत देखाउनु अहिलेको आवश्यकता हो अथवा अहिलेको मुख्य आवश्यकता हो।
साथै सरकारले उता भारतीय सेनामा कार्यरत गोर्खा सैनिकलाई पनि फिर्ता बोलाएर नेपाली सेनाको सोही पोस्टमा भर्ती गरी सीमा रक्षार्थ खटाउने हो भने भारतले हामीसँग ठाडो नजरले पनि हेर्न सक्ने छैन। गोर्खा सैनिककै आडमा नेपालसँग न्यु खोज्ने भारतसँग गोर्खा सैनिक नै नहुने हो भने सैन्य शक्तिको आधारमा भारत धेरै पछि पर्नेछ र गोर्खा सैनिकलाई नेपाल फिर्ता ल्याई नेपाली सेनामा परिणत गर्ने हो भने नेपालको सैन्य शक्ति निकै बलियो हुनेछ र अहिलेको 120 औं स्थानबाट माथि उक्लनेछ। पछिल्लो समय नेपालका सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि गोर्खा सैनिकलाई यथाशीघ्र फिर्ता बोलाउन सरकारलाई चर्को दबाब दिइरहेका छन्। आफूसँग स्रोत साधन शक्तिको र शक्ति र पहुँच हुँदाहुँदै पनि अरूलाई बलियो बनाई आफै कमजोर बन्ने देश विश्वमा सम्भव त नेपाल मात्रै होला। अहिले तत्कालीन समयमा नेपालले भारतसँग बदला लिन अर्थात् मिचिएको भूमि फिर्ता ल्याउन उपयुक्त वातावरण समेत मिलेको छ। कसरी भने एक त हामीले पुरानो भूभागलाई बिर्सेर बसेको सन्दर्भमा भारतले आफै बिउजाइदियो। अर्को महत्त्वपूर्ण र नेपालको लागि सकारात्मक पक्ष भनेको यति नै बेला भारतको अन्य दुई छिमेकी मुलुकसँग पनि विवाद चर्किनु र युद्धकै अवस्था सिर्जना हुनु हो। तपाईँलाई स्मरण गराउन चाहे दर्शकबिन, केही दिन अगाडि भारत र चिनको सीमा क्षेत्र लद्दाखमा विवाद सिर्जना हुँदा 20 जना भारतीय सेनाले ज्यान गुमाउनु परेको थियो। त्यसपछि फेरि भारत र पाकिस्तानको सीमा क्षेत्र जम्मू कश्मीरमा दोहोरो गोलीबारी हुँदा 1 जना भारतीय गोर्खा सैनिकले ज्यान गुमाएका थिए। तसर्थ के बुझ्न सकिन्छ भने भारतलाई यति बेला त्रिदेशीय सैन्य ठूलो झट्का दिएको छ, दबाब खेप्न कोसे ढुङ्गा सरह भएको छ। त्यति मात्र होइन, केही दिन अगाडि मात्र भुटानले पनि भारतलाई ठूलो झट्का दिएको छ। भारतको आसाम क्षेत्रका हजारौँ किसानहरूले प्रयोग गर्दै आएको पानी भुटानबाट आउँथ्यो, तर भुटानले उक्त पानी बन्द गरिदिएपछि भारत झन सशङ्कित भएको छ। यसरी त्रिदेशीय सैन्य दबाब र अन्य केही देशको बाह्य दबाब खेपिरहेको भारतसँग हामीले आफ्नो भूमिको लागि लड्न त्यति अप्ठ्यारो हुने छैन। त्यसै गरी यति बेला भारत चिन सीमा विवादले पनि भयावह रूप लिएको छ। भारतले आफ्नो भनिरहेको ठाउँमा चिनिया सेनाले बङ्करसहित अन्य संरचना बनाइसकेका छन्। त्यसैले भारत न त चिनिया सेनासँग युद्ध नै गर्नु न त वार्ता नै गर्नुभएको अवस्थामा भारतले चिनसँग वार्ता प्रस्ताव राखी सीमा क्षेत्रमा समस्या सुल्झाउन भनिरहेको छ। नेपालको त्यत्रो जमिन हडप्दा हामी नेपालीलाई कस्तो हुँदो भन्ने अनुभव सम्भवतः भारतले अहिले अनुभव गर्यो होला। तर पनि भारतको दम्भ र दादागिरीमा भने कमी आएको छैन। यसरी चिनसँग वार्ता गरिरहेको भारतलाई चिनले कडा चेतावनी अर्थात् दबाब दिइरहेको छ। नेपाली भूभाग लिपुलेक कालापानी र लिम्पियाधुरामा भारतले आफ्नो सेना परिचालन गरेको भन्दै तुरुन्त उक्त क्षेत्रबाट सेना हटाउन भारतलाई चेतावनी दिएको छ। चिनले यसरी भारतलाई चेतावनी दिँदा नेपाललाई ठूलो राहत पुगेको छ भने भारत नराम्रोसँग अस्केको छ। नेपालले चिनको सहारामा नयाँ नक्सा सार्वजनिक गरी संविधान संशोधन गर्ने आँट गरेको हो, नत्र भने नेपाल एक्लैले यत्रो साहस गर्न सक्दैन भन्दै भारतीय मिडियाले नेपाल सरकारलाई चिनको गुलाम बनेको आरोप लगाइरहेका छन्। यसैबीचमा भारत र चिनको वार्ताकै क्रममा चिनले भारतलाई नेपाली भूमि छोड्न चेतावनी दिएपछि भारतमा डरको भुइँचालो गएको छ। भारतीय मिडियाहरू भन्न र लेख्न थालेका छन् कि नेपाललाई भारतसँग युद्ध गर्न चिनले उक्साइरहेको छ। नेपाल जस्तो एक गरिब र हाततियार नभएको देशले कसैको सहारा बिना भारतसँग यसरी टक्कर लिन नसक्ने उनीहरूको बुझाइ छ। उता भारतले अतिक्रमण गरेको नेपाली भूमिमा आएर चिनिया सेनाले चिनिया झन्डा फहराउन थालेका छन्। यसको मतलब चिनले नेपाल भारत सीमामै आएर नेपाललाई अर्थात् सशस्त्र प्रहरीलाई हौसला र सहयोग दिइरहेको छ। चिनले यसरी नेपालको पक्षमा बोलिरहँदा र भारतलाई कालापानी क्षेत्रबाट आफ्नो सेना हटाउन चेतावनी दिइरहँदा नेपालले पनि नयाँ एक्सन चालेको छ। कालापानी क्षेत्रमा सेना परिचालन गर्ने भएपछि अब उक्त क्षेत्रमा ड्युटी गरिरहेका सशस्त्र प्रहरीलाई पनि बल पुगेको छ। त्यसै गरी यति नै बेला उता सप्तकोशीमा पानीको बहाव बढेसँगै भारतलाई अझ तनाव भएको छ। नेपालसँग सम्झौता गरी कोशी ब्यारेजको साँचो आफैसँग राखेको भारतले वर्षेनी नेपाली भूमि डुबान पार्दै आइरहेको थियो। जब आफूलाई पानीको आवश्यकता पर्छ उति बेला कोशी ब्यारेजका अधिकांश ढोका खोल्ने तथा जति बेला कोशीमा पानीको बभाव बढ्छ अर्थात् वर्षायाम लाग्छ त्यति बेला सबै ढोका बन्द गरिदिने प्रवृत्तिले नेपालको तराई भूभाग डुबान पर्थ्यो। उक्त कोशी ब्यारेजको उद्घाटन गर्दा नै सुरुमा बनाएको बाँधले 50 वर्षसम्म मात्र काम गर्नेछ र 50 वर्षपछि नयाँ बाँध निर्माण गर्नुपर्छ भनिएको थियो। तर 61 वर्ष बितिसक्दा समेत बाँध पुनर्निर्माण नगरिनुले भारतलाई ठुलो नोक्सानी पुग्दैछ। प्रत्येक वर्ष चाहिँ यो वर्ष पनि सप्तकोशीमा पानीको बहाव बढेसँगै अर्थात् बाढी आएसँगै भारतले सबै ढोका बन्द गर्न खोजिरहेको थियो। तर आयु नागिसकेको ब्यारेज भत्किने अवस्थामा पुगेपछि बाध्यतावश केही ढोकाहरू खोल्ने पर्ने भयो। त्यसपछि भारतले 26 ढोका खोलेको छ।
26 ढोका खोलेसँगै भारतको बिहार क्षेत्रका अधिकांश बस्तीहरू डुबान परेका छन्। अब भारतको यो सङ्कटबाट बस्न नेपालसँग सम्झौता गरी शीघ्र बाँध पुनर्निर्माण गर्नुपर्ने हुन्छ। तर उता लिपुलेखको विषयमा यति कठोर बनेको र नेपालसँग वार्ता नै गर्न नचाहेको भारतसँग हामीले पनि किन कोशी बाँधको लागि वार्ता गर्ने र किन सम्झौता गर्ने? नेपालले यही अर्थमा बाँध पुनर्निर्माणको लागि वार्ता र सम्झौता नगर्ने हो भने भारतको बिहार राज्य पुरै डुब्ने देखिन्छ, किनकि वर्षौँदेखि जम्मा गरेर राखिएको पानी एकैपटक बाँध भत्किएर बिहार पस्दा बिहार पुरै पानीको ताल बन्नेछ। तत्कालै बाँध पुनर्निर्माण नगर्दा भत्किने सम्भावना प्रबल छ। त्यसैले अब भारतले कोशी बाँध पुनर्निर्माणको लागि नेपालसँग वार्ता गर्न खोज्नेछ र नेपालले भने लिपुलेखबाट भारतीय सेना फिर्ता लिई नेपालको नयाँ नक्सा स्वीकार्ने शर्तमा मात्र वार्ता गर्ने अडान राखेपछि सीमा विवाद सुल्झिने देखिन्छ। यदि भारतले नयाँ नक्सा स्वीकार्न मानेन भने नेपालले पनि नयाँ बाँध बनाउन वार्ता नै नगर्ने अडान राख्नुपर्ने देखिन्छ। तपाईँ के भन्न चाहनुहुन्छ? के भारतको बिहार डुबोस् भन्ने चाहनुहुन्छ या भारतसँग वार्ता गरी नेपालले बाँध बनाइदिनुपर्छ भन्ने लाग्छ? तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर जोडिनुहोला। साथै यो भिडियोलाई जतिसक्दो धेरै सेयर गरी आम नेपालीसम्म पुर्याइदिनुहोला। अर्को भिडियोमा फेरि भेट हौँला। धन्यवाद। नमस्कार। जय नेपाल।